हामी विराटनगरको भूमि प्रशासन चौकबाट प्रत्यक्ष प्रसारणमा छौँ अन्त स्पोर्ट कार्यक्रममा पुनः स्वागत गर्दछु म सम्पूर्ण दर्शकविन्दुहरूलाई र यो अघि हामीले के कुरा गर्यौँ युवासँग मजदुरहरूसँग हामीले सबै कुरोहरू लियौँ लिँदाखेरि उहाँहरूको आफ्नो बुझाइ र आफ्नो सोच भनेको कम्तीमा अबका नेताहरूले गर्न सक्ने मात्रै प्रतिबद्धता गरौँ र ती गरेका प्रतिबद्धताहरूलाई कार्यान्वयनमा उतारौँ यदि यो गरिँदैन भने जनताहरू निराश हुन्छन् र जनताहरू आक्रोशित पनि हुन्छन् हो यसै सन्दर्भलाई फेरि हामी जोड्न गइरहेका छौँ र मेरो पछाडि मेरो पृष्ठभूमिमा एकजना युवा हुनुहुन्थ्यो सायद उहाँ हिँडिसक्नुभएको छ र अब मजदुरको प्रतिनिधित्व गर्ने एकजना हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्न गइरहेको छु यहाँको परिचय पाउनु हजुर मेरो नाम सुरज गिरी हो हजुर म अहिले चाहिँ विद्यार्थी हो खासमा मजदुर चाहिँ होइन अब यो हजुरले अघि भने चाहिँ यो तपाईँले भूमि प्रशासन चोक भन्नुभयो तर म मैले यिनीहरू उहीँ अगाडि प्लस टू गरेको हुँ यो यो चोकलाई चिन्दाखेरि चाहिँ खासमा मजदुर चोक भनेर चिनिन्थ्यो होइन अब यहाँ मैले त्यतिखेर मैले प्लस टू गर्दाखेरि यहाँनिर अहिले पनि तपाईँले अहिले यो, यो, यो चोकको बारेमा हामी डिटेल्स डिटेल्समा नजाउँ हामी विषयमा प्रवेश गरौँ एकैछिन हामी विषयमा के प्रवेश गरौँ भने जस्तो विद्यार्थीहरूले अहिलेको स्थानीय निर्वाचन दुई हजार कसरी लिएको छ अहिले अहिले यो अहिले करेन्ट सिनारियोमा चाहिँ विद्यार्थीहरूले होइन यो चुनावलाई एकदम पोजिटिभ पहिले पहिले तरिकाको भन्दा एकदम पोजिटिभ तरिकाले लिएका छन् पहिले पहिले त अब मान्छेहरू अलिक कम पढेर लेखेका अहिले त डिजिटली टेक्नोलोजी अलिक डेभलप भइसकेको छ होइन अनि उनीहरूलाई पनि थाहा हुन्छ यताउता को मान्छेले कस्तो काम गर्छ स्वतन्त्र उम्मेद्वारहरूमा पनि काम गर्ने क्षमता हुन्छ अब पार्टीले नै दिएको मान्छेलाई भोट हाल्नुपर्छ भन्ने जरुरत हुँदैन भन्ने ज्या जानकारी उनीहरूले बुझिसकेका छन् अब तपाईँको भनाइमा अबको मत पार्टीलाई होइन मान्छेलाई हेरेर दिन्छ भन्ने तपाईँलाई विश्वास छ मलाई यसमा अब विश्वास त मलाई पूर्ण रूपमा विश्वास छ होइन तर कतिपय अहिले पनि अहिले पनि कतिपय यता भे यस्ता भेडा जनताहरू हुन्छन् जो चाहिँ एउटा पार्टीको एउटा सिनियर सिनियर नेताको पछाडि लागेर ला, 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 ला हिँड्छन् भेडा भेडाजै अब यो मजदुर चोकमा यहाँ मजदुरहरू तपाईँ हरेक दिन आएर यहाँ हेर्नु हेर्नुहोला एटलिस्ट तपाईँले पाँच सयजना मजदुर यहाँनिर उभिएको देख देख्न सक्नुहुन्छ अहिले अहिले भर्खर मैले एउटा दाईलाई देखेँ उहाँले आफ्नो ड्राइ ड्राइभिङ लाइसेन्स देखाउनुभयो भाइ मैले एक महिना महिनाको काम नगरेको भन्नुभयो उहाँसँग स्किल छ लाइसेन्स छ तर खै त उहाँ कति दस नम्बर वडाको भन्नुभयो उहाँ दस नम्बर वडामा हाम्रो सायद विमल थापा जिउ हुनुहुन्छ होला उठ उट, उठ्नुभएको सायद होइन यो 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 अब मजदुरहरू भनेको त मजदुर र विद्यार्थीले गर्दा न यो क्रान्ति आउने हो आखिरीमा देश देशमा क्रान्ति आउने भनेको मजदुर र विद्यार्थीले गर्दा हो हाम्रो अब हजुरको यो नेपालको नेतृत्व गर्ने पनि धेरै उयो नेताहरू ने यो विराटनगरबाटै आएका हुन् गिरिजा प्रसाद कोइलाज्यूले स्वर्गीय गिरिजा प्रसाद कोइलाज्यूले पनि आफ्नो राजनीतिक क करियर मजदुरबाट यही विराटनगरबाट सुरु गर्नु विराटनगर जुट मिलबाट मजदुरबाट मजदुरकै हिसाबमा सुरु गर्नुभयो सुरु शुर, सुरु गर्नुभयो अनि अहिले चाहिँ त्यो मजदुरलाई मजदुर झन् गरिब किन भइरहेको छ त म मजदुर झन् किन गरिब भइरहेछ धनी किन झन् द धनी भइरहेछ यो विषयमा कसले सोचो होइन कसले रिसर्च गरो अथवा कसले के सोचो त यो विषयमा मजदुरले चाहिँ पाउने आधारभूत आवश्यकता कहाँ गयो एउटा मजदुरको छोरा छोरी बिरामी हुँदाखेरि सरकारी अस्पतालमा तपाईँको पाँच छ घन्टा लाइनमा बसेर होइन उप लाइन के त अबको तपाईँको उम्मेदवारी के हामीले त्यो मजदुरको विषयमा फेरि पछि मजदुरको विषय उठाएर ल्याउँला मजदुरको विषय उठाउनु भयो अब हिजोका मेयरले गरेका प्रतिबद्धता कति पुरा भयो अबको मेयर कस्तो हुनुपर्छ र तपाईँहरूको आकाङ्क्षा के चासो के अब हजुरले हिजोको मेयरको बारेमा सोच्नु सोध्नुपर्दा बार हाम्रो भीम दाई भीम भीम पराजुली दाई हिजो हाम्रो मेयर अहिले त राजीनामा निवर्तमान भनौँ अब होइन अब भीम दाईले काम त गर्नुभएको अब तपाईँ तपाईँलाई एज अ होल भन्नुपर्दा एट्टी पर्सेन्ट जस्तो काम त गर्नुभयो भीमदाईले विराटनगरको बाटोघाटोहरू यस्तो यतिसम्मको थिएन धुलो उठ्थ्यो यताउता हुन्थ्यो अल विकास त गर्नुभएको हो भीम दाईले अब एउटा

प्रसारण भएको छ चा, यो चाहिँ के भन्नुहुन्छ यो चाहिँ उहाँले कस्तो टिम पाएर कि टिम नपाएर यसलाई पनि प्रश्न पार्दैछ यो चाहिँ म यो यसलाई चाहिँ म टिमसँग जोड्न चाहन्न होइन यो इन्डिभिजुअल्ली पनि जोड्न चाहन्न म टिमसँग पनि जोड्न चाहन्न यसमा त्यही टिमको कुनै एउटा मेम्बरको त्रुटि हुनसक्ला मलाई पनि त्यति राम्रो थाहा भएन यो मैले प्रिडिक्सन गर्ने हो होइन खासमा अब यो यसलाई समग्र रूपमा भन्नुपर्दाखेरि तपाईँको अब यिनीहरू हेर्नु न यो यो अब यो मजदुर टोलको यिनी सामान्य तपाईँको यो टोइलेट बा हुन्छ नि पिसाब गर्ने टोइलेट यो छैन यहाँ छ छँदै छँदै छैन यहाँ त्यो बनाइदिनु भएन उहाँले कल पनि छैन पहल गरेको छैन यसको लागि कल पनि छैन पहल पनि भएन पहल पनि भएन धन्यवाद तपाईँलाई उहाँले एउटा कुरो भन्नुभयो अहिलेका मेयर भीम निवर्तमान अहिले राजीनामा दिइसक्नु भएको छ भीम पराजुलीले करिब अस्सी प्रतिशत यहाँ काम गऱ्यो भन्नुभयो र उहाँभन्दा अगाडिका यहाँका स्थानीयवासीले भन्नुभयो कि उहाँले काम नै गर्न सक्नु भएको छैन अहिले पनि महानगरपालिकामा यस्ता यस्ता वडाहरू छन् जहाँ एक दिन पानी पर्दाखेरि पुरै जलाशय हुन्छ र त्यहाँ खेत आ, खेती गर्ने लायकको एउटा खेतीयोग्य भूमि यस्तो बन्न परिणत हुन्छ भनेर उहाँहरूको गुनासो थियो हो। एकजना अर्को यहाँ एकजना हाम्रा एक स्थानीयवासी हुनुहुन्छ अलिकति वृद्ध हुनुहुन्छ उहाँसँग पनि कुरा गर्ने गरिहाल्नु यहाँको परिचय पाहुना म पुष्प खनाल हजुर यहाँ विराटनगरतिर बस्छु जस्तो हिजोका मेयर भीम पराजुलीले पाँच वर्ष आफ्नो पुरा गर्नुभयो र राजीनामा पनि दिनुभयो उहाँको कार्यलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ विगत भर्खरै अवकाश हुनुभएका मेयर पराजुली उहाँ उहाँको कार्य अवधिमा उहाँले गर्नुभयो केही केही काम त राम्रै गर्नुभएको छ जस्तो समग्र भन्छु म तपाईँलाई समग्रभन्दा पूर्वाधार विकासमा रोड रोडको विकास लगभग फिफ्टी पर्सेन्ट भएको छ त्योभन्दा बढी छैन यो मेन बजारमा भएको छ दायाँमा अहिले पनि गएर हेर्नुभयो भने बिजोग छ यो यो रोड चाहिँ कति जानुभयो भने केन्द्रीकृत हुन सक्नुभयो मेन यो बजार अनि आफ्नो साइड उतापट्टि अहिले जस्तो तपाईँको तिनवटा जानुभयो सबै तयारी छ जस्तो अहिले यति बेला हामीसँग समय छोटो भएकोले जस्तो यति बेला अब यहाँ एउटा चेतनशील नागरिक भएको नाताले मतदाता पनि भएको नाताले पक्कै पनि यहाँको घर दैलोमा त नेताहरू पुगिसक्नुभयो होला अब ती पुगेका नेताहरूले गरेका प्रतिबद्धताप्रति यहाँहरूको कति विश्वास छ र अब ती उम्मेदवारहरूमा त्यस्ता कोही व्यक्ति देख्नुभयो यहाँहरूले जसलाई यहाँहरूले सोचेको जस्तो नेता होस् भनेर अहिले यो यो पल्ट पनि पहिलेकै कुरा दोहोरिएको छ उहाँहरूले जुन प्रतिज्ञा पत्र भन्नुहुन्छ म यसलाई पत्र भन्छु जनता झुट पत्र हो यो तिनै कुराहरू दोहोरिएका छन् तर काम भएको छैन बगिच पनि भएन अब आउने पनि हुन्छ भन्ने चाहिँ मैले खासै धेरै आशा गरेको छैन त्यो प्रकारको आशा लाग्दो नेता चाहिँ अहिले पनि देखिनुभएको अहिले पनि छैन के गर्नुहुन्छ त मत के गर्नुहुन्छ कसरी तपाईँ मतदान गर्नु जस्तो मान्छे छ उसँग मत छैन जो नगर्ने जस्तो तपाईँको अहिले पनि टिकट बिक्री टिकट बिक्री भएको छ यहाँ जस्तो कमिसनको काम गर्ने ठेकदारी गर्ने यस्ता मान्छेले टिकट पाएको छ त्यसलाई जसलाई जसलाई त्यो वडाले उसलाई विश्वास गर्दैन उसलाई टिकट दिएको छ पार्टीहरूले त्योबाट विश विश्वास तपाईँहरू त्यस्तो त्यस्तो अवस्थामा यस्तो जटिल अवस्थामा अब तपाईँहरू कस्तोलाई मतदान गर्नु हामीले गर्नु गर्ने भनेको यङ जेनेरेसनमा अलिक गर्छु भनेर आउने र उसको विगत पनि भ्रष्टाचार विरोधी भए यस्ता महँगीका क्रियाकलाप भए यस्ता कुरामा अघि बढेर आवाज गर्ने मान्छेलाई दिनुपर्ने हो तर त्यो चाहिँ हाम्रो अहिले ने पनि नेपाली आम जनताले त्यो कुरा कन्सेप्टमा आइसकेका छैन यो पाटो भयो यो राजनीतिक पाटो भयो अहिले पनि पार्टीलाई नै हेरिरहेका छन् मतदाताहरूले जबकि व्यक्तिलाई हेर्ने बेला आइसकेका छन् व्यक्तिलाई हेर्ने बेला आइसकेका छैन मान्छेको कन्सेप्ट के छ यो पुरानो पार्टी हो यही पार्टीको मान्छे म उसैलाई दिन्छु भन्ने छ मान्छेलाई यो चेतना परिवर्तन भएकै छैन अझै पनि धन्यवाद र अलिकति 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 थोरै छ मैले अब यहाँको बजारको जस्तो उहाँले भन्नु उहाँ भीम भीमको राजुले गर्ने कुरामा जस्तो कर वृद्धि वर्षपछि कर वृद्धि भएको छ तर उपभोक्ताले त्यसको सहुलियत सुविधा केही पाएको छैन अर्को कुरो बजार नियन्त्रण भएको छैन बजारमा मनोपोली छ सबैको उहाँले एकपल्ट पनि आफ्नो संयन्त्र लगाएर त्यसलाई गर्न सक्नु भएन आ, जस्तो अहिले एकजना नागरिक समाज अझै स्थानीयवासी मतदाता विराटनगर महानगरपालिका उहाँले भन्नुभयो कर वृद्धि प्रत्येक वर्ष भएको छ अचाक्ली छ बजार नियन्त्रणमा कुनै उहाँको संयन्त्र परिचालन हुन नसकेको कारण यहाँका मतदाताहरू यहाँका स्थानीयवासीले असाध्यै असाध्यै दुःख पाएको भनेर भन्नुभयो तपाईँ के गर्नु छ तपाईँको नाम के हो र तपाईँ के गर्नु नाम चौधरी विक्का हो म यही कुरा भन्छु तपाईँहरूले यसरी काम गरौँ भन्दा अगाडि त उयो लकडाउन हुँदा फेरि त्यस्तै खेर तपाईँहरूले केही गर्नुभएको थियो थिएन नि यही कुरा म सही कुरा भन्छु किनभने हामी घरभित्र बस्ने भनेपछि त्यस्तो कुरा हो कि किनभने यो कुरा सही कुरा तिहार दसजना मान्छे लकडाउनभरि हामीले काम नगरिकन बसेको मान्छे हो हामी मजदुरी मान्छेलाई जब मजदुरी काम भएन कसरी काम गर्ने हो कि होइन हो कि होइन यतिजना मान्छेलाई भन्दैछु

यो कुरा भनेको छु मैले तपाईँहरूलाई भोट दिन यति चाहन्छु हेल्प गर्नु पर्यो हस् धन्यवाद पक्कै पनि अहिले हामी विराटनगरको भूमिचोक अर्थात् मजदुर चोकको नामाकरण नै पछिल्लो समय भइसकेको छ जबकि यो ठाउँको नाम भूमिचोक हो र यहाँ अहिले मजदुरहरू आफ्नो श्रम बिक्री गर्नको लागि बिहानैदेखि यहाँ लाम बद्ध भएर बस्नुहुन्छ र दैनिक ज्यालादारीको लागि आउँछन् ठेकेदारहरू यहाँका स्थानीय स्थानीयवासीहरू कुरोकानी मिलाएर उहाँहरूको श्रमको उचित मूल्य दिएर अनि उहाँहरूलाई दिनभरि काममा लगाउनुहुन्छ र हामी त्यो मजदुर चोकमा छौँ र उहाँ मजदुरहरूको भनाइ चुनावमा आउँछन् प्रतिबद्धता गर्छन् रोजगारीको प्रतिबद्धता गर्छन् खाना र खाना र बसबासको व्यवस्था गर्छन् तर चुनाव जितिसके पछाडि हामीसँग भेटघाट समेत गर्दैनन् हामीलाई भेट्न समेत मान्दैनन् यी नेताहरू अलिकति परिवर्तन भएर कम्तीमा अब कम्तीमा प्रतिबद्धता सानासँग होस् या ठुलासँग होस् प्रतिबद्धता त्यस्तो गरौँ जुन कार्यान्वयन गर्न सकोस् प्रतिबद्धता त्यस्तो गरौँ जुन महानगरपालिकाको स्रोतले भ्याउन सकोस् होइन भने गलत प्रतिबद्धताले जनतामा निराशा छाउँछ र त्यसै गरिकन नेताहरूको साख पनि खस्दै जान्छ जसले गर्दा आज मतदान गर्ने इच्छा छ तर नेताहरूप्रतिको खासै चासो देखिँदैन दे स्थानीयवासीमा न्युज ट्वेन्टी फोर टेलिभिजनको लागि क्यामेरामा प्रभात थापाका साथमा राजु श्रेष्ठ भूमिचौक विराटनगर मोरङ अन द स्पोर्ट कार्यक्रममा स्वागत छ म राजु श्रेष्ठ न्युज ट्वेन्टी फोर टेलिभिजनको मिसन सेभेन फाइभ थ्री अन्तर्गत अन द स्पोट चर्चा परिचर्चा मिसन सेभेन फाइभ थ्री कार्यक्रमहरू बोकेर यति बेला न्युज ट्वेन्टी फोर टेलिभिजनको प्रत्यक्ष प्रसारण कार्यक्रम पूर्वा पूर्वाञ्चल दौरामा छ र सो क्रममा हामी आज मोरङ जिल्लाको विराटनगरको भूमि प्रशासन चौकबाट प्रत्यक्ष प्रसारणमा छौँ र हामी यहाँ पुग्नुको मुख्य कारण भनेको स्थानीय प्रशासन ए स्थानीय निर्वाचनको जुन निर्वाचन हुन गइरहेको छ स्थानीय निर्वाचन जुन अब महाकुम्भमा हाम फालिसकेको अवस्था छ यो बेलामा जनप्रतिनिधिहरू जुन आकाङ्क्षी छन् उहाँहरूको नयाँ नयाँ प्रतिबद्धता कस्ता छन् र त्यसै गरिकन जनताको चासो र आकाङ्क्षा चा भने के छ हो यसै विषयमा यसै सेरोफेरोमा कुराकानी गर्न हामी पूर्वाञ्चलको विभिन्न जिल्लाहरू भ्रमण गरिसके पश्चात आज मोरङमा पुगेको छौँ र मोरङको विराटनगर महानगरपालिकामा छौँ जसलाई राजनीतिको पाठशालाको रूपमा पनि यो जिल्लालाई चिनिने गर्छ किनभने यो विशेष्वर प्रसाद स्वर्गीय विशेष्वर प्रसाद कोइरालाको जिल्ला हो त्यसै गरिकन गिर्जा प्रसाद कोइरालाको जिल्ला हो त्यसै गरिकन अन्य थुप्रै नेताहरू छन् जसलाई राजनीतिक गुरु राजनीतिक व्यक्तित्व र राजनीतिक पहिचानको रूपमा पनि लिने गरिन्छ हो त्यो जिल्लामा छौँ र त्यो जिल्लाको राजनीतिक गतिविधिलाई मुलुकले बडो चासोको रूपमा हेर्ने गर्छ पक्कै पनि हो र त्यही चासो र यहाँको अवस्था र यहाँको अहिलेको राजनीतिक माहौल कसरी तातेको छ त्यो विषयमा कुराकानी गर्दैछौँ र मेरो पछाडि अहिले यति बेला पृष्ठभूमिमा थुप्रै यहाँका बासिन्दाहरू स्था स्थानीय बासिन्दाहरू हुनुहुन्छ जो मतदाता हुनुहुन्छ जो यहाँका सचेत नागरिक पनि हुन्छ यहाँ मजदुर पनि हुनुहुन्छ युवाहरू पनि हुन्छ हामीले सबैलाई समेटेको छौँ र यसै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ सर्वप्रथम म यहाँ युवाहरूलाई युवाहरूको तर्फबाट म कुरा लिएर गइरहेको छु यहाँको परिषे पाउनु मेरो नाम चाहिँ पेरिस सुवेदी म चाहिँ यहीँ विराटनगरमा बसोबास गर्दै आइरहेको आइरहेछु तपाईँ मतदाता हो हो मतदाता हो यो पहिलो पटक हो कि योभन्दा अगाडि पनि मतदान गरि पहिलो पटक हो कस्तो अनुभूति भइरहेछ पहिलो पटक र योभन्दा अगाडिका नेताहरूलाई देखिसके पछाडि नेताहरूले गरेका काम प्रतिबद्धता देखिसके पछाडि तपाईँले पहिलोपटक मतदाता हुन पाउँदा तपाईँलाई कस्तो गौरवको अनुभूति भइरहेछ कि तपाईँ कन्फ्युज हुनुहुन्छ कि अलिकति क्लियर गरिदिनुहोस् म उत्साहित पनि छु अहिले चाहिँ छन चाहिँ अब एउटा मतदाता मतदान गर्ने भनेको हाम्रो एउटा भनौँ न सबैभन्दा ठुलो अधिकारको रूपमा हामी यसलाई प्रयोग गर्छौँ जुन चाहिँ हाम्रो जनताको एउटा सबभन्दा महत्त्वपूर्ण हतियार हो जसले गर्दा चाहिँ हामी यो स्थानीय निर्वाचनमा हाम्रा प्रतिनिधिहरूलाई छान्छौँ विद्यार्थी युवाहरूले त्यो पाँच वर्षको मूल्याङ्कनलाई कसरी लिनुभएको छ अब समग्रमा यो पाँच वर्षको मूल्याङ्कनको कुरा गर्नुपर्दाखेरि होइन कतिपय कामहरू गर्न खोजियो हो, होइन कतिपय कामहरू पुरा भए कतिपय कामहरू अन्यमै रहेका छन् यसका केही उदाहरणहरू म दिन चाहन्छु है जस्तै यो पाँच वर्ष कार्यकालमा चाहिँ अब यहाँनिर विराटनगरको ट्राफिक भिड अथवा यहाँको भिडलाई लक्षित गरेर चाहिँ ओभरब्रिजका कन्सेप्टहरू ल्याइयो होइन अलिकति पर्यटक नगरीको रूपमा यसलाई अलिकति विकास गर्नको लागि भ्यू टावरको कन्सेप्टहरू ल्याइयो होइन तर ती कुराहरू चाहिँ अहिलेसम्म पनि पाँच वर्षको कार्यकालमा पनि पुरा नभएको अवस्था छ होइन र त्यो सँगसँगै अन्य कुराहरू चाहिँ अब बाटोघाटोका कुराहरू भए होइन जुन चाहिँ यो एडिबी प्रोजेक्ट अन्तर्गत चलाएको थियो यसलाई चाहिँ अलिक चुस्त दुरुस्त ढङ्गले नै पुरा भएको देख्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन त्यो कुराहरू त्यो चेन्जहरू हामीले पनि महसुस गर्न पाएका छौँ है त्यही पनि अन्य अब यो चाहे स्थानीय सरकार चाहिँ अब धेरै पछिको ग्यापमा आएर हो कि के भएर हो होइन कतिपय कुराहरू जुन चाहिँ हामी महानगरवासीले चाहिँ अपेक्षा गरेका छौँ होइन थियौँ यो पाँच वर्षको कार्यकालमा चाहिँ हामीले एउटा आमूल परिवर्तन चाहिँ देख्न पाउँछौँ भन्ने हाम्रो अपेक्षा पनि रहेको थियो त्यो अनुरूप चाहिँ कतिपय कामहरू भएका पनि छैनन् तपाईँहरूको रोजाइ र त्यस्ता प्रतिनिधिहरू अहिले जुन उम्मेदवारी दिइसकेका छ त्यो उम्मेदवारहरूको अनुहार हेर्दाखेरि देख्नु भएको छ कि छैन अब यो हजुरले एकदम जटिल प्रकारकै प्रश्न गर्नुभयो है अब अहिलेका उम्मेदवारहरू भनेको अब सबै प्राय पढे लेखेकै देखिनुहुन्छ होइन उहाँहरू पहिलेदेखि यो विराटनगरको भूगोलसँग पनि परिचित हुनुहुन्छ होइन उहाँहरू थुप्रै वर्षदेखि यही ठाउँमा युवाहरूको चाना अनुरूपको छन् कि छैन अब युवाहरूको चाना चाहना अनुरूप नै चाहिँ मैले अहिलेको प्रतिनिधिहरूलाई चाहिँ लिएको छैन होइन किनकि हामी युवाहरूले चाहिँ अलिक कस्तो प्रतिनिधि सोचेका छौँ भन्दा अहिले पनि तपाईँलाई जुन पहिले जसरी पहिलेका प्रतिनिधिहरूले अथवा जसरी पहिले परम्परागत रूपमा चल्दै आएको थियो मतदाताहरू अलिकति असन्तुष्टि पनि देखेका छन् त्यसैले अबको जति पनि उम्मेदवारहरू हुनुहुन्छ सक्ने मात्रै घोषणापत्रमा राखौँ सक्ने मात्रै प्रतिबद्धता गरौँ र त्यो प्रतिबद्धता गरिसके पछाडि कम्तीमा काम हुने खालका कामहरू मात्रै अगाडि जनतालाई आश्वासन दिउँ र यसै क्रममा अर्का एकजना हुनुहुन्छ हामीसँग यहाँ उहाँसँग पनि हामी, हामी केही कुराकानी गर्न गइरहेका छौँ यहाँको परिचय पाउनु म पवन उपाध्याय म ए जस्तो अहिले जुन मेयर हुनुहुन्छ अब राजिनामा दिइसक्नुभयो निवर्तमान मेयर उहाँको काम कर्तव्यप्रति तपाईँहरू कति सन्तुष्ट हुनुहुन्छ ए हाम्रा विगत अहिलेको बहालवाला मेयर त राजीनामा दिएर जानुभयो होइन भीम पराजुलीको सम्बन्धमा उहाँले महानगरपालिकालाई पाँच वर्ष नेतृत्व गर्दा आजभन्दा पाँच वर्ष पहिले जुन विराटनगरका बाटाघाटाहरू ढलहरूको जुन समस्याहरू थिए बस पार्कको समस्याहरू थियो ती कुराहरू चाहिँ आंशिक रूपमा विकास भएको छ बाटोघाटाहरू फराकिलो भएको छ पर्सेन्टेजमा भन्नुपर्दा उहाँले गरेको प्रतिबद्धता अनुसार पाँच दस पन्ध्र कति प्रतिशत गर्नुभयो ठ्याक्कै था। पर्सेन्टेज त म आँक्न सक्ने क्षमता राख्दिनँ तर समग्रमा भन्नुपर्दा उहाँको कार्यकालमा सकारात्मक रूपमा मैले लिएको छु हस् धन्यवाद र त्यसै गरिकन अर्का युवा पनि हुनुहुन्छ उहाँसँग पनि हामी के कुरा गर्न गरिरहेको छु जस्तो वर्तमान मेयर ले के के प्रतिबद्धता गर्नुभएको थियो र सो प्रतिबद्धता अनुसार काम भएको छ कि छैन यो प्रत्यक्ष प्रसारण मार्फत यहाँले सबैलाई जानकारी गराइदियो वर्तमान मेयरले चाहिँ अब काम गर्न त खोज्नु भएको हो होइन विभिन्न एजेन्डाहरूलाई अगाडि बढाउनु भएको थियो काम पनि चालु भइरहेको थियो अब यसमा चाहिँ के छ भन्दा मेन हाम्रो विराटनगर नगरी भनेको चाहिँ एउटा पर्यटकीय क्षेत्र पनि हो विराट राजाको दरबार हो पहिलेदेखि नै यसमा चाहिँ हाम्रो वर्तमान मेयरले चाहिँ त्यहाँनिर गएर पाँच वर्षभित्रमा गर्छु भनेर भन्नुभएको थियो सायद त्यो काम पनि चालु हुँदै होला अहिले होइन यहाँलाई अनुभूति भएको छ कि छैन चालु भएकोमा त जानकारी पनि हुँदैन किनभने अहिले त नेताहरूले काम गर्नुभन्दा अगाडि नै प्रचार बढी गर्ने गर्छ त्यो प्रचारहरू सुन्नु भएको छ कि छैन होइन त प्रचारभन्दा पनि काम त चालु भएको छ भन्ने कुरा त सुनिएको छ तर अलिक चाँडो आएन कि हाम्रो अफिस त के थियो भने पाँच बजेभित्रमा आउँछ भन्ने कुरा चाहिँ पत्रकार थियो तर त्यो त्यो नआएको अवस्था छ अहिले चाहिँ अहिले हामीले बुझ्दाखेरि चाहिँ त्यहाँनिर कामहरू चाहिँ भइरहेको छ भन्ने कुरा बुझियो र मैले एक पालि मेयर साहबसँग पनि कुरा गराएको थिएँ भेटेर के भइरहेको छ भन्दाखेरि त्यो भाइ अलिकति त्यो चाहिँ अलिक विस्तृत हो त्यसमा चाहिँ अलिक ठुलो योजना हो त्यो भइरहेको छ भन्ने कुरा पनि उहाँले प्रतिवाद दिनुभएको थियो अबका नयाँ उम्मेदवारहरूसँग यहाँहरूको आशा चासो चाहिँ के हो विशेष गरिकन यो विराट महानगरपालिका अबका नयाँ उम्मेदवारको चासो चाहिँ के भन्दा हाम्रो यो राजधानी यो विराटनगर राजधानी त भयो तर राजधानी जस्तो भएको छैन किन भन्दाखेरि दुई घन्टा पानी पर्दाखेरि पुरा राजधानी डोभान क्षेत्र हुन्छ प्रत्येक घरमा गएर पानी छिर्छन् होइन यो भौतिक पूर्वाधार चाहिँ यो जुन ढल निकासको लागि चाहिँ यो भएकै भएकै छैन अब <Sýý> यो वैज्ञानिक रूपले भएन कि अब अस्पतालले अब हजुरको नाला बनाउँदाखेरि पनि कहीँनिर नाला ना बनेको छ कहीँनिर नाला ना बनेको छैन अहिले गएर हेर्दाखेरि हाम्रो विराटनगर पाँचमा गएर हेर्दाखेरि यो महानगर हो कि के हो भन्ने कुरा चाहिँ मतलब त्यहाँ हेर्दा झल्किन्छ अहिले पनि गरेर हामी गएर हेऱ्यौँ भने अहिले पनि अहिले जाँदाखेरि त्यहाँ चाहिँ धान रोप्ने जस्तो स्थिति छ दुई दिन पानी आयो एक वर्ष त पानी आएकै थिएन अहिले बिचमा अहिले पानी आउँदाखेरि पुरा डुबान क्षेत्र भएको छ यो किन भयो भन्दाखेरि चाहिँ हजुरको नालाको व्यवस्थापन नभएर अब नाला बनाउने क्रममा बाटो बनाउने क्रममा पनि अब जुन तरिकाले भिजनले त्यहाँ स्टार्टिङ गरेको हुन्छ अब कहीँ नाला गरेर बङ्गाउने कहाँ सिधा गर्ने गर्ने प्रक्रियाले यो अनुशासन तरिकाले नहुँदाखेरि चाहिँ यो चाहिँ नालाको चाहिँ नाला बाटोको चाहिँ वैज्ञानिक तरिकाले नबनेको हुँदाखेरि चाहिँ आज हामी डुबान क्षेत्रमा परेका छौँ अब आउने मेयरलाई चाहिँ के सुझाव छ भने जो पनि आउनुहुन्छ हामीले छाप भोट छाप हालेर उहाँहरूलाई ल्याउँछौँ अब आउने मेयरले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एक नम्बरमा डुबान क्षेत्र यो जुन डुबान क्षेत्र भइरहेको छ निकास हुन्छ त्यसको निकास पूर्वाधार पुरा त्यो चाहिँ भौतिक रूपले पुरा त्यो निर्मूलै हुनु पर्यो त्यो अनुसारको चाहिँ मतलब हामीले अपेक्षा राखेका छौँ अस्थानले पक्कै पनि उहाँले भनिहाल्नुभयो यो मोरङ जिल्लाको सत्र स्थानीय तहमा एक मात्र महानगरपालिका विराटनगर महानगरपालिका रहेका रहेको छ भने आठवटा नगरपालिका र आठवटा गाउँपालिका रहेको छ र त्यो एक मात्र महानगरपालिकामा पनि एक दिन पानी पर्दा डुबान हुने र अघि उहाँ एकजना स्थानीयवासीले भनेर खेतै जस्तो हुने धान रोप्ने खेतै जस्तो हुने त्यसको एउटा राम्रो उचित व्यवस्थापन हुनुपर्छ भनेर उहाँले भन्नुभयो र त्यसको योजना लिएर आउनुपर्छ र यसलाई साँच्चैको महानगरपालिका बनाउनु पर्छ भनेर उहाँले भन्नुभयो त्यसै गरिकन अर्का एकजना हामीसँग हुनुहुन्छ यहाँ एकजना आउनुभयो आफैले बोल्छु भनिरहनु भएको छ पक्कै पनि उहाँले केही बोल्नुहुन्छ होला यहाँको परिचय पाउन चन्द्रशेखर शाह मेरो नाम हजर यहाँ मजदूर को कई राहत कई काम भेट्दन आधी जनाले काम भेट आधी ने काम भेट्द महंगी बढ़े काम भेट्दा धर गा समस्या कई राहत पाद्द कहाँ काम नभेटेको जस्तो छ चट्ट पान खाएर नुहाई धुवाई गरेर यस्तो फ्रेस भएर आउनुभएको छ कसको काम भेटेन भेटे कसलाई काम भेटेन होइन कसलाई काम भेटेन जनतालाई कि तपाईँलाई कि कसलाई मजदुरलाई काम भेटेन बढेको म तपाईँलाई सुरुमा महानगरपालिकाको मेयरका उम्मेदवारीहरू उम्मेदवार दिँदाखेरि ती उम्मेदवारले के क भनेको थियो रोजगारी दिन्छु भनेको थियो कि थिएन के भनिएको थियो तपाईँ मतदाता हो हजुर ए कति नम्बर वडाको हो तपाईँ

केही पाएन केही पाएन चासो के... भनेको हामीले रोजगारी पाउनु रोजगारी पाउनु पर्यो केही सरकार तर्फबाट केटाकेटीले पढाउने लेखाउने अनि दवाई सवाई यता उता केही पाएन त्यो प्रतिबद्धता गरेका थियो होइन त्यति बेला त गर्नु भयो तर पाउनु पर्ने भन्ने तपाईँहरूको पक्कै पनि अहिले जुन मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ उहाँहरू अलिकति उहाँहरू जति पनि देखिरहनु भएको छ यहाँ मजदुरहरू हुन् उहाँहरू प्रत्येक दिन बिहान यो भूमि चौकमा आएर उहाँहरू आफ्नो श्रमलाई बिक्री गर्नको लागि यो बजारमा बस्ने गर्नुहुन्छ र यो श्रम बिक्री गर्ने एउटा बजारको रूपमा ऊ अहिले अलिकति हामी प्रष्ट देखाउँछौँ उहाँहरू सबै मजदुर हुनुहुन्छ उहाँहरूको भनाइ के हो भने रोजगारीको व्यवस्था हुनु पऱ्यो चा। चाहे जो मेयरमा आउनु भए पनि प्रदेश सांसदमा आउनु भए पनि त्यसै गरी केन्द्रीय सांसदमा आउनु भए पनि हाम्रो एउटा रोजगारीको व्यवस्था हुनु पर्यो उचित रोजगारीको व्यवस्था हुनु पर्यो हाम्रा लाला बालाहरूले पढ्नलाई एउटा अवसर पाउनु पर्यो भन्ने मजदुरहरूको माग छ र त्यसै गरिकन अर्को पनि एकजना हुनुहुन्छ उहाँसँग पनि हामी जोड्दैछौँ एकछिन म यहाँलाई यहाँको परिचय के, आ, याको के। हो हजुर मेरो नाम हो प्रमोद राई बुधनगर गाउँ विस्तार वार्ड नम्बर एक जहागो अनि म पहिला मजदुरमा काम गर्दैछु फ्याक्ट्रीमा यो कोरोना भाइरस आएर उद्योगपतिहरूले जबरजस्ती निकालिदियो अवधि पनि पुगेन न अवधिको पुगेको खण्डमा भन्छ मन्त्रालयदेखि यस्तै निर्णय गरेर आएको छ हामीहरूलाई बाह्र घन्टा खटाउने पैसा दिने आठ घन्टाको साढे छ सय सात सय रुपियाँ रुपियाँ दिने उद्योगपतिहरूले त्यहाँदेखि हामीहरूले काम छोडेर अनि इँटा पत्थलमा काम गरिरहन्छ थाई मान्छे नोकरी भएको मान्छे यो कुरो त यहाँका स्थानीय प्रशासन होला यहाँका नेताहरू जो अहिले उठ्नु भएको छ उहाँहरूसम्म पुर्याउनु भएन यो कुराहरू यो समस्याको लागि नेता फेता कोही पनि बोल्दैन उद्योगपतिको अगाडिमा कोही पनि बोल्दैन ट्रेड युनियनका नेताहरू यिनीहरू इन, कोही पनि सबैको घरमा आइरहेको होला नि त आउँदैन बाह्र घन्टा ड्युटी लगाउँछ कि छैन तपाईँको घरमा हजुर अहिले मेयरका उम्मेदवारहरू मत माग्न तपाईँको घर दैलो आउँछ माग्न के माग्नु त्यो बेलामा के भन्नु अब अब त्यो भन्छ भोट दिनु भोट दिएका खण्ड इलेक्सन जितेर गयो भने सब आफ्नो ठाउँमा लाग्छ केन्द्रमा बोल्नै सक्दैन अनि हामीहरू काम गर्ने उद्योगपतिमा फ्याक्ट्रीमा काम गर्ने मान्छे अहिले इँटा पथलमा काम गरिराखेको छु यो कोरोना भाइरस आएर उद्योगपतिलाई मौकाको फाइदा पायो अनि हामीहरूलाई पनि रहन दियो बेरोजगारी भयो अहिले खान पुग्दैन लगाउन पाउँदैन उद्योगपतिले निकाल दिएको छ जबरदस्ती अस्थानीय भरण के गर्नु पक्कै पनि यहाँ मजदुरले भनिसक्नु भएको छ अहिले यो कोरोना भाइरस सारा संसारको लागि एउटा महामारीको रूपमा देखियो या भने अप्ठ्यारो समस्याको रूपमा देखियो भने विराटनगरका उद्योगी व्यवसायीहरूको लागि भने यो अवसरको रूपमा देखियो आफूलाई मन नपर्ने र बढी भएका कर्मचारीलाई त्यही मौका राखेर रा, उहाँहरूले निकालेको भनेर पनि जानकारी गराउनु भयो र यो प्रसङ्ग हाम्रो जाडी नै रहनेछ अहिले भने केही छिनको लागि हामी केन्द्रीय स्टुडियोतर्फ लाग्नेछौँ